OSR Digital, entertaining the nation. आयो रे बेंगिया को बाड़ चलाऊं गए, आयो रे आयो आयो, आयो रे आयो आयो, आयो रे आयो आयो, जोगिंदर पान वाला। मामा को धन फुफू को शराब दे, लुटनु सम लूट मुलुक ने बढ़ा दे, घिचना पनी कति सम घिचे को, खिचना पनी कति सम थिचे को, मुलुक तिमी हरले बनायो करोड़ बाट कंगाल, ब्लैक मनी लाई व्हाइट बनाउने तिमी हरु गए हुन्छ बंगाल, तिमी हर को सत्ता शक्ति र पैसा को लुछा चुडीले, देश को रित्ति सक्रिय भकारी, जनता लाई मालिक बनाउछु भन्तिस बनाइस भिकारी, शक्तिशाली भन्छौ जनता लाई शक्ति विहीन बनायो, चारै तिर को लुट र लुछा चुडीले तिमी हरु आफै गनायो, माथि पुग्ने देश लाई तल झार्यो, तिमीहरुको नकचरो भस्मासुर प्रवृत्तिले जनजनलाई जिउँदै गाड्यो, यता बिहाल उता बिहाल, यो बिहाल प्रवृत्तिको देशलाई अब कसले सम्हाल, लुछा चुरीले गर्दा जता हेर्यो दुर्गन्धै दुर्गन्ध सुगन्ध कहीँ छैन, मेरो कुरो कान खोलेर सुन हो कि हैन, यहाँ धनी झन धनी भाका छन् गरिब झन गरिब, गरिब र धनीको फरक पनि एक बित्ता हो र, लगभग 4 माइल करिब, होइन घिच्न पनि कति घिचेको, लुट्न पनि कति लुटेको, एउटा निर्दोष मृगलाई मारेर तिमी बसोहरूले कति गर्छौ लुचा चुडी, हामी जनताको चाहिँ प्लास्टिकको पोको तिमीहरूको मात्र रहेछ भुडी, तिमीहरूको भुडी त संसारै अटाउने भुडी, विभिन्न काण्ड पनि त्यही भुडीमा, सुन र हिरा पनि त्यही भुडीमा, डलर र आईसी पनि त्यही भुडीमा, कुशासन र भाषण पनि त्यही भुडीमा, हामी जनताको भुडी त महात्मा भुडी, सन्त भुडी, ठण्डारा भुडी, जल र अन्न नैवेद्य खाने भुडी, तिमीहरूको त हसुने र कसुर्ने भुडी, कोप्पे भुडी, हारी घोप्पे भुडी, पित्तले भुडी, घ्याप्पे भुडी, ट्याम्के भुडी, दमा भुडी, ढोलके भुडी, तबले भुडी, भस्के भुडी, खोस्टे भुडी, गाडे भुडी, ढाडे भुडी, त्यही भएर गरेका रहेछौ तिमीहरूले लुछा चुडी, जल खाने भुडीमा जल मात्र हाल, अन्न खाने भुडीमा दुई मुठी अन्न मात्रै हाल, अरबौ खरबौ पैसा नहाल, फेरि गनाउने छ त्यो भुडी, ढुस्किने छ त्यो भुडी, गुम्सिने छ त्यो भुडी, संसार भरिका ठुला ठुला रोग व्यथा लागेर घाउ खटिएर आएर कुहिने छ त्यो भुडी, मक्किने छ त्यो भुडी, यही भस्के र दुष्के भुडीको चिरफार गर्न म शिव शंकर प्ररिजाल जोगिन्दर पानवाला 2080 को गाई यात्रा लिएर आएको छु लुछा चुडी। यहाँहरू सबैलाई अङ्ग्रेजीमा वेलकम, नेपालीमा स्वागतम, मेरा आदरणीय आमा बुवा दाजु भाइ दिदी बहिनी काका काकी मामा माइजू फुपू फुपाजू सबैलाई नमस्कार छ, मुरी मुरी सबैले भनौ 2080 को गाई यात्रा लुछा चुडी। यता हेरे भ्रष्टाचार, उता हेरे भ्रष्टाचार, तल हेरे भ्रष्टाचार, माथि हेरे भ्रष्टाचार, दायाँ हेरे भ्रष्टाचार, बायाँ हेरे भ्रष्टाचार, गीतमा भ्रष्टाचार, पीतमा भ्रष्टाचार, ओछ्यानमा भ्रष्टाचार, रक्षानमा भ्रष्टाचार, खानीमा भ्रष्टाचार, पानीमा भ्रष्टाचार, बर्फीमा भ्रष्टाचार, चर्पीमा भ्रष्टाचार, सुत्नेमा भ्रष्टाचार, मुत्नेमा भ्रष्टाचार, हिँड्नेमा भ्रष्टाचार, गुड्नेमा भ्रष्टाचार, गल्नेमा भ्रष्टाचार, चल्नेमा भ्रष्टाचार, आँसुमा भ्रष्टाचार, मासुमा भ्रष्टाचार, डकारदानी भ्रष्टाचार, खकारदानी भ्रष्टाचार, मुख सुक्दानी भ्रष्टाचार, थुक्दानी भ्रष्टाचार, सुत्दाने भ्रष्टाचार, दाने भ्रष्टाचार, म त भन्छु 24 घण्टामा 13% भ्याट जोड्दा दिनको 27 घण्टा भ्रष्टाचार अनि आलु हुन्छ देश बनाउने विचार। तिमीहरूले तलदेखि माथिसम्म, साबरदेखि टावरसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, टाउको केसदेखि पुरै देशसम्म भ्रष्टाचार गर्यौ, कारी काट परेर मर्यौ, कुनै चीज अछुतो भएन भ्रष्टाचारबाट, मुलुक भयो ठाटबाट भ्रष्टाचारले टाट, भ्रष्टाचारको पनि एउटा सीमा हुन्छ, तिमीहरूको क्रियाकलापले यो मन रुन्छ, हरेक चीजमा त गर्यौ गर्यौ भ्रष्टाचार, हुँदा हुँदै नेपाली नागरिकलाई अनागरिक बनाई, पैसाको बिटो हातमा समाई, नक्कली भुटानी शरणार्थीको पासपोर्ट बोकाई, अमेरिका पठाई, अरबौं पैसा लिने, ए भ्रष्टाचारी हो तिमीहरूलाई जनताले राम्ररी चिने, देशको शिर अन्तर्राष्ट्रिय स्तरमा झुक्काउने गरी, नेपालीको शान र मानलाई लुकाउने गरी गरेको भ्रष्टाचारले तिमीहरूलाई पोल्ने छ, तिमीहरूको शाखा सन्तानलाई लाग्नेछ खिया, कारी भ्रष्ट हो आका थुका छ्या, भ्रष्टाचारले कहाँ पुग्ने देश कहाँ पुगिसक्यो, जनता खाना नपाएर सुकिसक्यो, देशलाई नै घाइते बनाउने यो कस्तो भ्रष्टाचार, याद गरेस भ्रष्टाचारीहरू खबरदार, अङ्ग्रेजले समेत लुट्न नसकेको हाम्रो राष्ट्रियता तिमीहरूले लुट्यौ, भ्रष्टाचार गरेको सिनो खाना सबैजना जुट्यौ, अन्तर्राष्ट्रिय मञ्चमा नेपालीको शिर झुकायौ, स्विस ब्याङ्कमा अरबौं रुपियाँ लुकायौ, अरबको खाडीमा 45 डिग्री तातोमा खटेर आएको रेमिटेन्स
खाने ए भ्रष्ट हो अंतिम मा चार फुट जमीन र सेतो कात्रो मा हो जाने देशै सुकाउने नेपाली जनता को शिर लुकाउने र सम्मानित अदालतलाई झुक्क्याउने गरी भ्रष्टाचार नगर बरु सक्छस् भने मर यस्तो घिनौदो गरी भ्रष्टाचार नगर याद गरेस भ्रष्ट हो यो देशमा तल सूर्य माथि जुन छ भ्रष्टाचारीको भ्रष्ट गुणले गर्दा जन जनको मन रुन्छ अब हामी रुने हैन जाग्नु पर्छ भ्रष्टाचारीलाई ताक्नु पर्छ भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गरौ देशलाई भ्रष्टहरूको आवश्यकता अब हुने छैन तिरस्कार गरौ कसैले लखटौ भ्रष्टहरूलाई कसैले खेदौ कसैले देशकै चार कुनाबाट भ्रष्टहरूलाई भेदौ गाउँबाट उठौ शहरबाट उठौ सडकबाट उठौ सदनबाट उठौ बस्ती बस्तीबाट उठौ गल्ली गल्लीबाट उठौ भ्रष्टाचारको विरुद्ध सबै जना जुटौ भ्रष्टहरूलाई ताली हैन गरौ गाली म त बरबराउन पनि थाली ए भ्रष्ट हो तिमीहरूलाई के भन्ने के गदा चोर भतुवा भाते हरामखोर काडु हुक्के कामचोर जाली फटा भुडीफोर बदमास पानी गुन्द्रे पानी मरुवा डाका भडुवा महारोगी पाजी अवसरवादी गिठे जोडिया भातमारा लाछी चम्चे बारमा गोप्य गद्दार उलु बेवकुफ मूर्ख चुतिया बजरुक पागल लुटे चम्चे धुर्ते छुटे नामर्दे बैजती पातकी हैजाको काल महाकाल बेकाले अनिकाले नली खुट्टे सिंगाने झिगे अलछिना फोहोरी तिग्रे भुलकट पापी जोय तिग्रे ढटुवा स्वार्थी दुई जिब्रे गोप्य कपडी संगारे काइते लोभी गफाटी लठ खन्चुवा लठेप्रो बज्र स्वार आदो निर्दो टपटुया स्वार्थी दरिद्र भुइपुट्टे भुते घोषे सिंगाने जाते साप्रे गगटे फुटी चिप्ले तीन पिप्ले गद्दारी साडा धुम्सी काइते छाडा गलगार देश मारा यति गर्दा पनि सुध्रिदैन भ्रष्टाचारी सारा अब भ्रष्टाचारीलाई यो देशमा शून्यमा ल्याऊ टावरे पुगेका पावरे टाउकेहरूलाई समाऊ तेरो मेरो नभन्नु सबैलाई समाउनु नक्कली भुटानी शरणार्थी काण्ड मात्रै होइन बालुवाटार काण्ड बाहुवती शिविर घोटाला काण्ड यति काण्ड ओम्नी काण्ड 33 केजी सुन काण्ड पशुपतिनाथ मन्दिरमा सुनको जलहरी काण्ड सिक्टा काण्ड मोहरा काण्ड सुडान घोटाला काण्ड एनसेल काण्ड चिनिया जहाज खरिद काण्ड बुढी गण्डकी काण्ड सेक्युरिटी पेन्टिङ काण्ड ठेकदार काण्ड नागरिकता काण्ड खुला मञ्च काण्ड जल विद्युत आयोजना काण्ड ललिता काण्ड यी सबै काण्डहरू अब खोतल्नु पर्छ ललिता जग्गा काण्डमा समातेकाहरूबाट सही कुरो ओकल्नु पर्छ अस्ति भर्खर मात्र एयरपोर्टबाट छिरेको 100 किलो सुन तस्करी गर्ने मेन टाउकेको टाउको देखा यत्रो 1 क्विन्टल सुन कसरी बाहिर आयो सही तथ्य कुरो लेखा प्रहरी देखाउँछ भन्सारलाई दोष भन्सार देखाउँछ प्रहरीलाई 2 बजे भन्सारबाट निस्केको सुन 9 बजे लगभग 7 घन्टा पछि पक्रिने पक्कै पनि सेटिङमा कुरा नमिलेको कुरा भन् जनतालाई लहरो तान्दा पहरो भनै जाइ जो कोहीलाई पनि नछोडौ सत्ता र शक्तिले यो केस अन्त नमोडौ यो काण्डमा टाउकेहरूको हात छ हे सरकार खुट्टा नकमाऊ गृह मन्त्रीलाई जनताको साथ छ सत्य र निष्पक्ष आयोग बनाई निर्दोषलाई निर्दोषिने बनाई दोषीलाई पोल्नु पर्छ भ्रष्टाचारको बलियो जग भत्काउन अब सबैजना उठौ सबैजना जुटौ नत्र देश सोमालिया लिबिया सिरिया सुडान र कङ्गो हुन सक्छ भ्रष्टाचारले उक्लिँदै उक्लिँदै शिखरको चुचुरो छुन सक्छ यसैले सबै जागौ सबै जगाउ भ्रष्टहरूलाई भगाऊ ल्याऊ सबै मिली भ्रष्टाचारलाई शून्य तब हुनेछ हामी 3 कोटी नेपाली र देशलाई पुण्य बालकोटमा पुग्दा मनमा सकै फेरि यता फर्किँदा ठासकै कहिले देउवा मन पर्यो कहिले होली मन पर्यो कहिले लिङ्गदेन मन पर्यो कहिले रवि मन पर्यो सिंहदर बाल टेके पछि कुर्सी मन पर्यो ए माधवजी मलाई तपाई मन पर्यो लौन देवाजी मलाई तपाई मन पर्यो कहिले राहदानी दोष कहिले नागरिकता दोष कहिले राहदानी दोष कहिले नागरिकता दोष अदालतले उल्टाए पछि बल्ल आयो होस ए बर्दली बा मेरो बल्ल खुल्यो होस ए बर्दली बा छैन पहिले जस्तो जोस मोदी
तिम्रो भजन कति गाउने हो तिमले दिने पन्ध्र मुर्रा थारो कि ब्याउने हो कुरा गर प्रीतम सिंह दिल्ली जाऊ न म प्रधानमन्त्री हुन्छु हुन्न बुझी आऊ न चित्त न दुखाऊ मित्र चित्त न दुखाऊ समाजवादी मोर्चा बनाएर सबलाई तलमा ल्याऊ गगनले थर्काउने कहिले माधव घुर्क्याउने सिकेले घुर्क्याउने कहिले रेशम थर्काउने गठबन्धन कतिन्जेल मैले टिकाउने पशुपति बा मलाई सङ्कट आइसक्यो महाकाले सर्दा मलाई गाह्रो भइसक्यो ढोका थुनेर थामथुम पार्ने कुरामा मिल्छ हेरोइनको सुर सामसुम पार्ने कुरामा मिल्छ हेरोइनको सुर ढोका बाहिर निस्केपछि यिनकै चर्को सुर ए जनता हो देख्यौ यिनको चर्को सुर लौन जनता हो जो चोर उसकै ठुलो सुर कहिले आई लभ यू को भोग जहिले जिन्दाबाद को भोग जहिले उठपटेङ र जोक कहिले सत्ता गुम्या झोक चारै दिशा मेरै चर्चा सुन्ने मलाई भोक मै हुँ सर्वज्ञानी यहाँ मै हुँ सबै थोक जलहरीमा नाम खोप्छु राख्छु चोक चोक न त ठाटै मन पर्यो न त छाटै मन पर्यो हो न त ठाटै मन पर्यो न त छाटै मन पर्यो बरु हरका पालनहरूको आटै मन पर्यो ए नेताजी हो सुध्रियो देश बन्नु पर्यो ए प्रचण्ड बा सुध्रियो देश बन्नु पर्यो ए ओली बा सुध्रियो देश बन्नु पर्यो लौना देऊ बा सुध्रियो देश बन्नु पर्यो एउटा सानो घर र ठुलो घर मिलेर बसौ गाडा मित्रता गासौ भन्दा ठुलो घरले सधैँ किन हेप्ने र चेप्ने गर्छ त्यसको बाउ सधैँ काठ परेर मर्छ पूर्व मेची भेगदेखि पश्चिम लिपुलेखसम्म हजारौं हेक्टर भूमि हिन्दुस्तानले मिचिसक्यो एउटा सानो घरलाई थिचिसक्यो तपाईँको घर कहाँ हो जोगिन्दरजी भन्दा खोइ हजुर फोन गरेर सोध्नु पर्छ भन्नु पर्छ किनकि बोर्डर छेउको घर कहिले हिन्दुस्तानीले वारी बनाइदिन्छ कहिले पारी न भन्न पाएको आजसम्म मैले आफ्नो खेतबारी एउटा सानो घरलाई चारैतिरबाट मुसाले प्वाल पारेको जस्तो प्वाल त पारिस पारिस हिन्दुस्तानको सांसद भवनमा समेत हाम्रो भूमि नारिस अनि भनिस अखण्ड भारत हे हिन्दुस्तान इतिहासको कालखण्डलाई निहालेर हेर नेपाल कहिले अखण्ड भारतमा छैन मैले गलत भनेको पनि होइन भारत अखण्ड भारत वर्षमा नेपाल थियो होला त्यो पनि शास्त्रले कहन्छ हिन्दुस्तानको सांसद भवनमा नेपाली भूमि राख्नुलाई अन्तर्राष्ट्रिय जगतले हेपा प्रवृत्ति नै ठान्छ नेपालको केही भूमिलाई भारतले आफ्नो भूमि मान्ने हो भने ग्रेटर नेपालको नक्सा हेर अनि विशाल भारतको नक्सा के पूर्वमा टिस्टा पश्चिममा कुमाऊ गढवाल सतलज र काङ्गडा दक्षिणमा गङ्गासम्म नेपाल थियो सुनौली सन्धिले एक तिहाई भूमि नेपालको गयो तर हिन्दुस्तानसँग होइन अङ्ग्रेजसँग हामीले सन्धि गर्यौं त्यसको सयौं वर्षपछि तिमीहरू स्वतन्त्र भयो तिमीहरू जन्मेको भयो जम्मा 75 वर्ष हामी जन्मेको भयो हजारौं वर्ष
तिमी हिन्दुस्तान थियो कसैको गुलाम, हामी नेपाली थिए बासा, अखण्ड भारतमा होइन नेपाल, अखण्ड नेपाल भित्र हिन्दुस्तान थियो कि कसो पासा। नेपालको 80,000 भूमि हिन्दुस्तानले हाम्रो भन्छ, हामी उठेनौ र जुटेनौ भने एक दिन त यो बुवासोले अति सुन्दर र राम्रो सुनको मृग खान्छ खान्छ। त्यसैले तुम शरणम होइन हाम शरणम गराऊ, हिजो हामीसँग सीमा निर्धारण गर्ने हिन्दुस्तानको बाउ अङ्ग्रेजलाई बोलाऊ, अनि तेरो र मेरो जमिन भनेर तमसुक गराउ, राष्ट्र संघ र अन्तर्राष्ट्रिय शक्तिशाली राष्ट्रहरूलाई मध्यस्थकर्ता गराउ, न त दक्षिणको सदियारले जे पनि गर्छ गर्छ होइन गरिसक्यो, नेपालकी छोरी मा जानकीलाई भारतमा जन्मेको भनिसक्यो, गौतम बुद्ध भारतमा जन्मेको भनेर हिजो अस्तिदेखि नै भनिसकेका छ, पाठ्यक्रममा पनि राखिसकेका छ। अब पृथ्वी नारायण शाहलाई हाम्रो भन्ला, अङ्ग्रेजी फौजलाई गिड्ने छिया छिया बनाउने वीर बलभद्र भीमसेन थापा पनि हिन्दुस्तानी ठान्ला, भन्नलाई नेपाल भारत भाइ भाइ भन्ने रोटी और बेटीको समान छ भने अगाडि देख्यो कि हाई पछाडि बाई, हामी नेपालीलाई त गन्दै नगर्ने। हाम्रो जमिन त कति मिच्यो कति थिच्यो, थिच्यो मात्र होइन खाडले पर्ने गरी किच्यो, नेपालको भूमि मिच्ने, नेपालीलाई भारतीय नागरिक बनाई मिच्ने काम हे हिन्दुस्तान बन्द गर, नत्र तेरो अस्तित्व भाग्ला, हामी नेपालीको सराप लाग्ला। हाम्रो सिमाना मिची नेपाली वीरंगनालाई भारतीय नागरिक बनाउने तिमीहरूलाई कहिले भलो नहोस्, सुतेर उठ्दा फुस्कियोस् होस्, जीव भरे चिलाउने लागोस्, सातो पुतलो कहिले नभागोस्, उठ्दा बेर्ने होस् बस्दा छेर्ने होस्, हेर्दा आँखामा बादल मोडारियोस्, लुतो लागेर जीव रगडियोस्, खाना खाँदा ढुङ्गा परोस्, पानी पिउँदा ढल परोस्, सुत्ने बेलामा निद्रा नपरोस्, टाउको भरि जुम्रा परोस, हिँड्दा ठेस लागोस्, गुड्दा ब्रेक लागोस, बाहिर निस्किँदा असिना परोस, ओत लाग्दा छानो झरोस्, पेटमा हावा परोस्, त्यसको थुतुनो कुहिएर झरोस, मुखमा मार नपरोस, आँखामा खोर्सानीको धुलो परोस, स्वास्नी छनछनाएर हिँड्ने होस्, छोरा र छोरी सधैँ डिस्को र डान्समा जाने परोस, बुहारी भाडे परोस, ज्वाइँ जाडे रहोस्, महलबाट झुपडीमा झरोस्, शक्तिशालीबाट शक्तिवीर बनोस्, विकासशीलबाट अल्प विकसितमा झरोस्, छिमेकी देशसँग मागेर खानु परोस, मने मने मैले त भन्नु भने जय मा काली, हजुरहरूलाई मन परे बजाउनुस ताली, हे हिन्दुस्तान, हेप्ने र चेप्ने धेरै नगर, फेरि माथिबाट तल झर्छस् अनि फेला पर्छस्, इसलिए मोदीजी क्या क्या करते हो हिन्दुस्तान, हमको लगता है आप ताना शाह सुल्तान, हमारे जग्गा जमीन लेते हो, नेपाल की जमीन के साटे 15 मुर्रा पाड़े देते हो, असल मित्रों को दुश्मन बनाते हो, कभी पूर्व कभी पश्चिम कभी दक्षिण हमारे भूमि में तटबंध क्यों खनाते हो, नेपाल में जन्म लिए हुए विभूति के आप हिंदुस्तानी कहते हो, तापले जुंग से दार्चुला तक की नेपाली भूमि भी खोते हो, कभी क्या कहते कभी क्या कहते, यही है मोदी जी आपका सत्य में बजे, याद करो मोदी जी, नेपाल की आप क्या समझते हो, हिंदुस्तान की राष्ट्रीयता बहुत लड़का, नेपाल की राष्ट्रीयता छोटे लड़का नहीं होता है, क्योंकि अपना अपना देश की इतिहास कला संस्कृति अपने होता है, राष्ट्रीयता और सर्वम सत्ता बड़े और छोटे देश की एक ही रहता है, इसलिए मोदी जी अपना जमीन को संरक्षण करो, दूसरा देश की जमीन को नजर मत करो, नेपाली नागरिकों की भारत कभी न कहना, हिंदुस्तान की बात को मनन करके रहना, तब होता है आप और भारत माता की सम्मान, नहीं तो होगा तेरो भारत भुत्रो महान, गला में गला मिलाओ हम गले देंगे, माथ में माथ मिलाओ हम लोग नेपाली माथ भी देंगे, दोस्ती करे दोस्त के लिए हम हाथ भी देंगे, अच्छा मित्रता निभाओ हम दूध की बदले खीर भी देंगे, अगर हमर जमीन लेकर नेपाली विभूति की इंडियन बनाएंगे तो गोरख काली कसम चीर देंगे, इसलिए मोदी जी मोई मांगो हम लोग देंगे दही, दोस्ती करो दुश्मनी नहीं, जमीन वाला मुद्दे को घटाओ, नेपाल की भारतीय नागरिक बनाने की साजिश हटाओ, नया सिरे से हृदय मिलाओ, तब होगा आप और भारत माता की शान और नेपाल माता की भी सम्मान, हम सब 3 कोटी नेपाली, जय माते गोरख काली। 2079 सालको संघीय र प्रदेश सभाको इलेक्सन, कोही भए रियाक्सन कोही भए फ्याक्सन, केही संघीय क्षेत्र बाहेक 165 निर्वाचन क्षेत्र नै बन्दन, उता हेरे राप्रपा एमालेको बन्दन, यता हेरे कङ्ग्रेस माओवादी राजपा समाजवादीको गठबन्धन, कसैले लगाए रातो चन्दन कसैले गरे रक्षाबन्धन, चुनाव भयो केही पार्टी माथि गयो, केही पार्टी त आका थुक्क छ्यानी भयो, साना तिना पार्टी कता हो कता, संघ र प्रदेशमा ठुलो पार्टी
कांग्रेस र माओवादी को सत्ता जीतने में जीत को बहार भयो, हारने में ठूलो हार भयो, कैयों पार्टी तो फुक कारी बिहाले भयो। यस्तै छ 2079 साल को संघीय र प्रदेश सभा को चुनाव को नीति, कति हाँस्नु खेती ती। हामी जनताहरुको जिन्दगी नेताहरुलाई भोट हालेर नै जाने भो, जित्नेले मजाले खाने भो, उसैले मजाले लाने भो। नेपालमा भ्रष्टाचार मौलाए भनिन्छ, चुनावमा एक उम्मेदवारको करोडौं खर्च गरिन्छ, अनि भ्रष्टाचार नमौलाए त्यसको ससुरा बौलाउँछ, जित्ने सल बोलाउँछ, हार्ने बौलाउँछ। यस्तै छ जनाब हाम्रो देशको चुनाव, जित्ने घुम्ने मेच माथि, हार्ने त पता हरायो खोजन ए साथी। जित्ने नाच्न थालो, हार्नेले बार भाँच्न थाल्यो, जित्ने सल बोलाउन थालो, हार्ने बौलाउन थालो। जित्ने हाँस्दै सदन भित्र छिर्ने, हार्ने रुँदै घर भित्र पिर्ने। जित्नेले माइक लिँदै बोल्न थालो, हार्नेले आफ्नैले हरायो भनेर पोल खोल्न थालो। जित्ने घुम्ने कुर्सीमा बस्ने, हार्ने मुढाबाट खस्ने। जित्नेले जुगाको ताउ मोस्न थालो, हार्ने ती सुत्केरी भैँसी जस्तो उठ्न र बस्न थालो। जित्ने भन्छ म बादशाह, हार्ने भन्छ म कहाँ कहाँ। जित्ने हिँड्न थालो हुई किने कारमा, हार्ने भन्छ म भए बेकारमा। जित्ने भयो सिकिन्दर बाले, हार्ने भयो काले। जो जिता ऊ सिकिन्दर, जो हारा ऊ बन्दर, यही बोलते है यी पान वाला जगिन्दर। हार्नेहरुमा पनि ठुलो हार भयो, भक्तपुरबाट महेश बस्नेत बहार भयो, तनहुँबाट आएको प्रदीप पौडेलले काठमाडौँमा इतिहास रचाए, ईश्वर पोखरेललाई पानी खान नदी थाङ्रोमै सुताए, उता दाङमा शङ्कर पोखरेलको पनि लजास्पद हार। हे ईश्वर, महेश र शङ्करको पनि के भयो बिहार। सधैँ हारिरहने महन्त ठाकुरले पनि चुनाव जिते, गठबन्धनका उम्मेदवारले त कति घिच्नुसम्म घिचे। सप्तरीमा सिके राउतले उपेन्द्रलाई सुताए, बाराले उपनिर्वाचनमा जिताए, रवि लामी छाने र सोनी वाग्लेले कांग्रेस र एमालेलाई मुताउनु सम्म मुताए। सधैँ हार्ने कृष्ण प्रसाद सिटौला यो साल पनि झापामा ढले, हारिरहने विश्व प्रकाश शर्मा धेरै मतान्तरले चुनाव जिती धप धप बोले, सुजाता कोइरालाको लजास्पद हार, शेखर कोइरालाले यस वर्ष पाए मोरङको प्यार, महेन्द्र राय यादवले चुनाव जिती सिदुर जात्रा मनाए, राजेन्द्र महतो आफ्नै गिरिय जिल्ला सर्लाईमा चुनाव हारी नराम्ररी गनाए, माकुनेले पार्टी फोडेर पनि रौतहटबाट चुनाव जिती सदनतिर गयो, मकवानपुरबाट सूर्यमा चुनाव लड्ने कमल थापा सुतेको सुतै भयो, दिना उपाध्यायले पनि चुनाव हारिन, पूर्व सभामुख ओमसारी घरती मगर काठमाडौँबाट नराम्रोसँग नाङ्गिन, अर्को हारको व्यथा ललितपुरमा पम्फा भूषाल, पीर नगर्नुस् यस्तै हो अब जित्नु पर्छ 2084 साल। ओखलढुङ्गा बासी गाउँ गाउँ ओडा ओडा जितेर आए रामहरी खतिवडा, सबैले हार्छन् भन्ने गोकुल बास्कोटाले पनि चढे सेतो घोडा, सधैँ हार्ने तर जिते अर्जुन नरसिंह केसी, ओल्ड कप जितेको जस्तो भयो रेशम चौधरीलाई, अब ऊ त भयो मेसी, विक्रम पाण्डे पनि भए चितवनबाट विजय, बहाल बाला गृह मन्त्रीको रूपन्देहीमा पराजय, चितवनबाट चुनाव हारिन्छ भनेर प्रचण्ड गोर्खाबाट लडे, विष्णु पौडेल पनि झिनो मतले विजयको शिखर चढे, अर्घ खाँचीबाट चुनाव जित्ने टोप बहादुर राय माझी अहिले जेलमा छ रे थुक कारी पाजी, बाँकेर बर्दियाबाट चुनाव जित्ने किशोर सिंह राठौर र सञ्जय गौतम भइ गए काजी, चुनाव हार्छु भने गगन थापाले ह्याट्टी गरे, रेशम चौधरीको बाउ र बुढीले त बर्दिया र कैलालीबाट विजयको घैटा भरे, सुर्खेतबाट चुनाव जित्ने पूर्ण बहादुर खड्का, बाजुराबाट बद्री पाण्डेले पनि पड्काउनु सम्म पड्का, सधैँ जित्ने विजय गच्छेदार पनि नराम्रोसँग भयो जिरो, कञ्चनपुरबाट एनपी साउथ चुनाव जितेर भए हिरो, पुष्पा भूषाल अर्घ खाँचीमे लडिन, तेह्र थुमबाट चुनाव जिती सीता गुरुङ अगाडि बढिन, राष्ट्रपति हुने आशमा बाबुराम भट्टराई पनि थचारियो, इलामबाट झलनाथ खनाल नराम्रोसँग पछारियो, धनुषाबाट महेन्द्र यादव चुनाव हारी कुनामा पसे, पर्साबाट चुनाव जित्ने रमेश रिजाल मन्त्रीको कुर्सीमा बसे, देवेन्द्र राज कडेलको पनि ठुलो हार, रविन्द्र मिश्रले पानी खान पाएनन् गुहार गुहार, जुम्लाबाट ज्ञानेन्द्र साई आए, कतिले त सोह्र श्राद्धको पिण्ड नै खाए, शेर बहादुरले 7 चोटी चुनाव जिती इतिहास रचे, झापाबाट केपी शर्मा ओली पनि राम्रोसँग बचे, कतिलाई भयो काल, कैयौं नेता चुनाव जिती भए मालामाल, कोही गए पानी खाना कुलामा, बहाल बालाको पनि हार
भयो सबै मुसाको दुलामा ओम नमम नमः सुहा गठबन्धन भयो उहा बहुमत ल्याउँछु भन्ने एमालेले खायो खिचडी र मालपुवा कांग्रेसले केही भए पनि राख्यो मन एमाले गयो 5 वर्षको लागि गुप्तवास वन गठबन्धन गरेर चुनाव लड्ने माओवादी त खत्तमै भयो झन जनमोर्चा एक सिटमा थेचारियो के न गर्छु भन्ने संघीय समाजवादी पनि नराम्रोसँग पछारियो मजदुर किसान पार्टीको एक सिट त्यो पनि भक्तपुर मात्र विवेकशील साझा पार्टीको त जात्रै जात्र राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नु गर्यो सिके राउतको जनमत पार्टीले पनि मधेस प्रदेश भर्यो नागरिक उन्मुक्ति पार्टीले पनि गर्यो कैलाली बाकेर बर्दिया रेशम चौधरीले आफै क्या क्या गरिदिया राप्रपाले सोचेको भन्दा बढी जित्यो राप्रपा नेपालले त कुकुरको लिड नै घिच्यो तोमलोपाले लोपा नै खायो भाजपाको भाइ राजपाले फाटफुट जिती मुखबाट ब्यायो सद्भावना पार्टी भयो सुवा दलित जनजाति र लोकतान्त्रिक उन्नति पार्टीले खायो खुवा केही पनि नेता भनाउँदा चाहिँ ज्यादै नै खोक्ने लोसपालाई पनि जनताले लोपारे राजेन्द्र महतोलाई त झन कोपर्नुसम्म कोपारे लोसपा र राजपाको जनताले लेखा दिया क्षेत्रीय पार्टीको मधेसले देखा दिया सिके राउत बल गया उपेन्द्र और राजेन्द्र भी चल गया हम गलत बात नहीं बोल रहे भैया चलना था चल गया बोलना था बोल गया बोल बोल की भी गल गया जैसा करनी वैसा मरनी जानी दुश्मन जानी में मधेस प्रदेश से आप लोग गैल भैंस पानी में कि कसो भतिजा संघीय र प्रदेशवाको यही हो नतिजा हार्नेले हारे जित्नेले जिते हार्ने र जित्ने दुवैलाई कामना सबै मिली देश बनाऊ सबैलाई मेरो मंगलमय शुभकामना बालकोटमा पुग्दा मनमा सकै फेरि यता फर्किँदा थासकै कहिले देउवा मन पर्यो कहिले ओली मन पर्यो कहिले लिङ्गदेन मन पर्यो कहिले रवि मन पर्यो सिंहदरबार टेके पछि कुर्सी मन पर्यो ए माधवजी मलाई तपाईँ मन पर्यो लौना देवाजी मलाई तपाईँ मन पर्यो कहिले राहदानी दोष कहिले नागरिकता दोष कहिले राहदानी दोष कहिले नागरिकता दोष अदालतले उल्टाए पछि बल्ल आयो होस ए बर्दली बा मेरो बल्ल खुल्यो होस ए बर्दली बा छैन पहिले जस्तो जोस